नागरिकता चाहिँ विदेशलाई दिने भन्ने मान्छे सत्तामा बस्नेको मामला मात्रै हो. यो मुद्दा त हिजो किन उठेन, 63 सालमै किन उठेन, मान्छे यिनै हुन्. किन यिनीहरू विदेशीले स्टेप बाई स्टेप यो रणनीति अगाडि बढाइरहेछन्. जन्मसिद्ध नागरिकता लिएका सन्तान वंशज हुने भएपछि नेपालले गएर नेपाली छुट्टिने कुरा पनि हरायो. त्यसपछि अब नेपालभित्र त विदेशीले शासन गर्ने सबै बाटो खोल्यो. सेनापति, राष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश सबै विदेशीहरू बाटो खोल्यो. त्यो त खोलि नै सके. अमेरिकाले थ्याक्न नसकेर नागरिकतालाई मेक्सिकोमा पर्खाल लाउँदैछ. अब यो मैले धेरै पहिलेदेखि भन्दै आएको छु. जस्तो पहिले अब यसलाई जुन रूपमा स्थापित गर्न खोजेको छ नि नागरिकतालाई, यसका पछाडिका केही सैद्धान्तिक कुराहरू हामीले बुझ्न जरुरी छ. पहिले जस्तो अब नागरिकता अथवा चाहिँ व्यक्तिको अधिकार भनेको एउटा चाहिँ तपाईँको राष्ट्रनिरपेक्ष, राष्ट्रभन्दा माथि, राष्ट्रिय अस्तित्वभन्दा माथि, उसको सार्वभौमिक सत्ताभन्दा माथि. दोस्रो चाहिँ तपाईँको नेपालको भूराजनीति निरपेक्ष, होइन, नेपालको भूराजनीति भन्दा माथि अथवा त्यसलाई नहेरिकन उपेक्षा गरिकन. तेस्रो समाज निरपेक्ष, होइन, समाज निरपेक्ष भने समाजभन्दा माथि. र चौथो मूल्य निरपेक्ष, मूल्यहरूभन्दा माथि. त यसरी जस्तो नागरिकता व्यक्तिको अधिकारलाई, कुनै पनि देशभित्र बस्ने एउटा नागरिकको अधिकारलाई राष्ट्रभन्दा माथि चाहिँ तपाईँको व्याख्या गरिन्छ अधिकार भन्ने कुरालाई. अब अहिलेको हाम्रो जो भूराजनीतिक सङ्कट छ नि, जो हामीले देखिरहेछौँ, योभन्दा बाहिर गएर हेरिन्छ, माथि हेरिन्छ. अब हाम्रो समाज, अब यसको संरचना र सामाजिक सम्बन्धभन्दा यसलाई बाहिर गएर हेरिन्छ. र अब हामी हाम्रो समाजभित्र जुन मूल्यहरू छन् नि, त्यसलाई निषेध गर्ने हिसाब लिन्छ भने हामीले के बुझ्नुपर्छ भन्छ भने, यहाँ केही चाहिँ गहिरो नेपालमा भएका जति पनि चिजहरू छन् मैले माथि भने नि, यो सबैलाई नष्ट गर्ने हिसाबले यो मुद्दा अगाडि उठेको छ. यद्यपि म चाहिँ आमाको नामबाट नागरिकता पाउनुहुन्न भन्ने पक्षमा छैन, सायद म मात्रै होइन, नेपालको कुनै पनि व्यक्ति त्यो पक्षमा छैन. आमाको नामबाट पाउनुपर्छ, तर सवाल आमाको नामबाट पाउनुपर्छ भन्ने होइन. उनीहरूले कस्तोसम्म ल्याए भन्छ भने, एउटा आमाको कुरा गर्दा, यहाँबाट विवाह गरेर विदेशमा गइसकेका महिलाहरूका लोग्नेहरूले पनि नेपाली नागरिकता पाउने, होइन, संसारमा काहीँ नभएको. अब त्यसपछि चाहिँ यहाँबाट विवाह गरेर वहाँ गएर चाहिँ तपाईँको बच्चा जन्माएका महिलाहरूले अब त्यो देशको नागरिकता मैले लिएको छैन भने पनि तिनका सन्तानले पनि नागरिकता पाउने. अब चाहिँ आमाको स्वैच्छिक घोषणाबाट नागरिकता पाउने, होइन, बाबुको खोजी नीति गरेर पाउने. अब महिलासँग सम्बन्धित प्रावधान भए. अनि अर्को के छ भन्छ भने, खुला सिमाना छ, नेपाली भूमिभित्र भेटिएका बिवारिसे बच्चाहरू सबैले नागरिकता पाउने, होइन. अब यही यसैलाई चाहिँ आधार बनाएर तराईमा पश्चिमाहरू र इन्डियनहरूले धमाधम अनाथालयहरू बनाइरहेछ. अब त्यो इन्डियाबाट अथवा बाहिरबाट बच्चाहरू ल्याउने, त्यहाँ पाल्ने, त्यसपछि नागरिकता दिलाउने. अनि चाहिँ तपाईँको जन्मको आधारमा जति विदेशले नागरिकता लिन्छन् उनका सन्तानलाई वंशजको नागरिकता दिने. भनेपछि अब यो प्रश्न तपाईँको महिलाहरू अथवा कसैले नागरिकता नपाएका मान्छेको निम्ति नागरिकता दिने भन्ने कोणबाट आएको होइन, होइन. पहिलो कुरो मैले भने, एक पहिलो कुरो, यो राष्ट्रको सार्वभौमिकतामाथिको चुनौती हो, होइन, अथवा राष्ट्रभन्दा माथि कुनै व्यक्तिको अधिकार हुन्छ भनेर. जस्तो एनजिओ प्रणाली छ नि, एनजिओ प्रणालीलाई जस्तो राष्ट्रातीत संस्थाहरू भन्छ, राष्ट्रभन्दा माथि पैसाको चाहिँ तपाईँको प्रभावमा, होइन, अब पैसा लगानी गरेको आधारमा, जस्तो अहिले पनि नेपालमा छ नि त, यसलाई रेगदे गर्ने कानुन छैन, नियम छैन, होइन, यसको चाहिँ तपाईँको आयव्यय कहिले पनि पारदर्शिता भएर कहाँ लगानी गर्छन् त्यो पनि थाहा छैन, होइन, यिनले खरबौँ लगानी गरे नेपाली समाजमा चाहिँ तपाईँको कौडीको कुनै चाहिँ तपाईँको यसको रिजल्ट पनि देखेन. भनेपछि उनीहरूले सबै चाहिँ समाज विरुद्ध र देश विरुद्ध उनले लगानी गर्छ, होइन. हो, त्यस्तै खालका संस्थाहरूले कमजोर देशहरूलाई सञ्चालन गर्नुपर्छ, कमजोर देशहरूको शासन उनले गर्नुपर्छ भनेर एउटा नव उदारवादको सिद्धान्त हो, होइन, नव उदारवादको सिद्धान्त हो. र त्यही सिद्धान्त अन्तर्गत एनजिओ आइएनजिओ सिस्टम अगाडि बढाइएको हो यो 80 दशकपछि. अब अर्को चाहिँ मैले के देख्छु, अब त्यो राष्ट्रभन्दा माथि अर्को कुनै शक्तिले राज गर्नुपर्छ भन्ने सोच छ, एक. अब दोस्रो चिज मैले भने, नेपालको भूराजनीति. अब यो स्पष्ट रूपमा, अब यहाँ चाहिँ तपाईँको एनजिओले पालेका, विदेशीको पैसा खाएका, अथवा कुनै आइएनजिओको सल्लाहकार भएर चाहिँ पाकेट खर्च जुटाएका जति मान्छे छन् नि, म यिनीहरूको बगवासमा जान चाहन्न. मैले बुझाएँ के हुन्छ भने, नेपालको हालत देख्नु भएको छ, श्रम गर्नेहरू चाहिँ तपाईँको झन्नै सबै विदेशतिर गइसके, होइन, जो अलिकति योग्य पढाइ लेखेका छन् नि, उनलाई निकाल्नको निम्ति यति तीव्रतापूर्वक नीति बनाइएको छ. जस्तो जापानको कुरो खोल्यो, होइन, जापानले 35,000 नर्स लैजान्थे यहाँबाट. अब पढे लेखेको सक्षम पङ्क्ति पनि निकालिदिने, र नेपालमा को भर्ने त भन्दाखेरि विदेशी, होइन, यहाँबाट बिहा गर्ने आइमाईका लोग्नेहरू, होइन, यहाँबाट बिहा गरेर बाहिर जाने चाहिँ तपाईँको आइमाईले जन्माएका बच्चाहरू,
आइना बेबारिसे बाहनामा चाहिँ तपाईको बाहिरबाट ल्याएर अनाथालयमा राखेका मान्छेहरू हैन इनी सप्लाई भर्ने र हाम्रो राजनीतिक भूराजनीतिक जटिलता के हो भन्छ भने जस्तो चीन र पश्चिमाहरू इन्डो पश्चिमा ब्लकको जो लडाई छ नि अहिले वर्चस्वको लडाई जस्तो व्यापारको लडाई शक्तिको लडाई अथवा चाहिँ तपाईको सिभिलाइजेसनको जो लडाई छ नि त्यो लडाईमा नेपालको भूराजनीतिलाई प्रयोग गर्ने उनको चाहिँ रणनीतिबाट नेपाललाई यस्तो बनाछन् यो चाहिँ अब बच्चाले पनि बुझ्ने भयो तर त्यसको निम्ति उनीहरूले नेपालभित्र एउटा विशाल विदेशी फौज निर्माण गर्ने योजनामा अघि बढेको हो अरू कुरो केही पनि होइन जस्तो नेपाली खा नेपाली त यिनको निम्ति चिनसँग लड्दिनँ नि भोलि होइन अब त्यसमा हो त्यही बुझेर यिनले नेपालीहरू पुरै यहाँबाट निकाल्दैछन् होइन राज्यका दलाललाई प्रयोग गरेर खाली गर्ने अब नागरिकताबाट सबै विदेशी भर्ने होइन जस्तो एनजिओहरूले अब यत्रो झनै लाखको सङ्ख्यामा एनजिओहरू छ होइन एनजिओले घुमाउनु लग्ने महिलाहरू पेट बोकाउने पठाइदिने दर्जनौँ महिलाहरूको त्यो समस्या छ अहिले नेपालमा अहिले यिनै एमाले काङ्ग्रेस माओवादीका महिलाहरू एनजिओमा घुम्नका उहाँबाट आएर पेट बोक्ने अनि चाहिँ त्यो विदेशीको बच्चालाई यहाँ जन्मसित नागरिकता दिने अनि यो खेल यति तीव्र हुनेवाला छ यो किन मैले भनेको हुन्छ भने तपाईँ 63 सालमा एउटा चिज हामीले ध्यान दिनु पऱ्यो नागरिकताका पछाडि के खेल्छ भन्ने कुरा नागरिकता ऐन जन्मको आधारको नागरिकता ऐन 46 साललाई चाहिँ तपाईँको आधार वर्ष मारेर चाहिँ जन्मको आधारको नागरिकता ऐन नहु बाहिर चाहिँ संविधानमा जारी नहुँदासम्म अहिले उठेका राजनीतिक मुद्दाहरू कुनै पनि उठाइन लुकाइयो होइन तब जब त्यहाँ विदेशी जनसङ्ख्या अतिक्रमणको बाटो सुनिश्चित भयो नि अनि के उठ्यो नेपालमा संहिता संहिता त्यो संविधानमा किन लेखेन मेरो प्रश्न हो किनभने त्यहाँ जन्मको आधारको नागरिकता ऐन निश्चित थिएन बाहिर आउने होइन कानुन पनि निश्चित थिएन त्यसैले त्यो सुरुमै आउँदाखेरि विवाद हुने खतरा थियो होइन जब चाहिँ विदेशीहरूको जनसङ्ख्याले एउटा चाहिँ ठाउँ थियो कि नेपालभित्र प्रवेश गर्ने आधार पायो अनि संहिताको मुद्दा उठ्यो म तपाईँसँग क्रमशः भन्छु अनि समान जनसङ्ख्याका आधारमा क्षेत्र निर्धारण मुद्दा उठ्यो किन जनसङ्ख्या त उतै बढ्ने भयो अब इन्डियनहरूको होइन अनि त्यसपछि अनि क्षेत्र पनि उतै बढ्ने भए त्यसपछि चाहिँ के भयो त भन्छ भने अब संहितासँग आत्मनिर्णयको अधिकारको मुद्दा जोड्यो त्यो भने त अलग हुन पाउने चाहिँ तपाईँको जन्मसङ्ग्रहको अधिकार हो अनि त्यसपछि बहुराष्ट्रिय राज्यको कुरा उठ्यो होइन जस्तो जाति भाषा क्षेत्र सबैलाई राष्ट्र जति पनि नेपालमा जाति भाषा क्षेत्रहरू छन् होइन यिनी सबैलाई राष्ट्र घोषणा गरेर अनि चाहिँ तपाईँको राष्ट्रै राष्ट्रको देश भएपछि त राष्ट्र सार्वभौम हुन्छ नि होइन ऊ त आफ्नो ढङ्गले पनि बस्न पाउँछ यिनी सबै मुद्दाहरू नागरिकता ऐनपछि उठे यो त्यो नेपालीहरूले ध्यान दिन जरुरी छ यहाँका चाहिँ बौद्धिक टाढपल्टेका दलालहरू जो चाहिँ पाकेट खर्चको निम्ति चाहिँ तपाईँको अपराध गरिरहेका छन् नि यिनको कुरामा चाहिँ लाग्ने भन्दा पनि हामीले हाम्रो इतिहास हेर्ने हो होइन त्यो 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 कालखण्ड 63 पछि हामीले देख्यौँ र अहिले चाहिँ के आयो भन्छ भने जस्तो यो मुद्दा त चाहिँ हिजो उठेन नि यो मुद्दा त हिजो किन उठेन 63 सालमै किन उठेन मान्छे यिनै हुन् किन यिनीहरू विदेशीले स्टेप बाई स्टेप यो रणनीति अगाडि बढाइरहेछन् जस्तो अहिले चाहिँ तपाईँको आमालाई ब्ल्याकमेलिङ गरिरहेछन् र अब त्यो आमाको अधिकार होइन कि मेरो भनाइ प्रश्न के हुन्छ भने हाम्रो संस्कारमा चाहिँ तपाईँको आमा केन्द्रित चाहिँ समाज हो हाम्रो संस्कारमा जस्तो होला अब केही चाहिँ राजनीतिक हिसाबले चाहिँ दमन हुँदा हुन् त्यो आफ्नो ठाउँमा छ राजनीति त्यसलाई सुल्झाउन कानुनी बाटोबाट जान सकिन्थ्यो होइन सुल्झाउनु पनि सकिन्थ्यो हाम्रो समाजमा के हुन्छ भने महिला भनेको शक्तिको स्रोत हो होइन जस्तो अब यो के अरे वैदिक सभ्यतामा काली भन्छ काली शक्तिको चाहिँ तपाईँको केन्द्र हो सरस्वती विद्याको केन्द्र हो लक्ष्मी चाहिँ तपाईँको धनको केन्द्र हो होइन हाम्रो संस्कारी चाहिँ महिला केन्द्रित छ नारी केन्द्रित छ त अब अहिले यो कानुनले महिलाहरूलाई बेस्या बनाउनु यो बजार हो यो बजार महिलालाई बजारको वस्तु बनाएर यहाँको सामाजिक संरचना पनि ध्वस्त बनाउने पारिवारिक संरचना ध्वस्त बनाउने महिलाहरूप्रति जुन एउटा माने कमसेकम केही नभए पनि अपराध गर्नेले गर्यो होला हामी त हाम्रो भाषामा त चेलीबेटी भन्थ्यौँ नि चेलीबेटी भन्थ्यौँ हाम्रा सबै चाडपर्वमा उनीहरूलाई हाम्रो पुज्ने चलन छ होइन हामी पुज्छौँ त उनीहरू अब बेस्या बनाउने भयो उनीहरूले उनले के भनेका छन् भन्दाखेरि बाउ किटान गर्न नपर्ने भने के हो त्यसलाई गहिरी सोच्नुहोस् त होइन कुनै पनि महिलाले जन्म बाउको खोजी गर्न नपाइने आमाले सो घोषणा उनको आफ्नो बच्चा गर्न पाउने भने के यो त सडकका बेस्या बनाउन खोज्दैछन् यिनीहरू यो महिला समानता होइन त महिलाहरूलाई यसरी गिराएर अपमानित गर्न खोज्दैछन् नि होइन भनेपछि यो के हो त भन्छ भने पश्चिमी सभ्यता जो युरोप र अमेरिकन सभ्यता छ नि त्यो सभ्यताले हाम्रो यतातिर संस्कारमाथि हमला गरिरहेको छ यो त्यो कोणमा त्यसकारणले एउटा चाहिँ तपाईँको सांस्कृतिक हमला यसको पाटो एउटा चाहिँ राष्ट्रियतामाथिको हमला
होइन अब त एनजिओ आइएनजिओ अथवा चाहिँ अब विदेशी पनि आउने भयो अब जन्मसिद्ध नागरिकता लिएका सन्तान वंशज हुने भएपछि नेपालले गए नेपाली छुट्टिने कुरा पनि हरायो त्यसपछि अब नेपालभित्र त विदेशीले शासन गर्ने सबै बाटो खोल्यो सेनापति राष्ट्रपति प्रधानमन्त्री प्रधान न्यायाधीश सबै विदेशीहरू बाटो खोल्यो त्यो त खोलि नै सके होइन र अर्को चिजका गम्भीर कुरा के हो भन्छ भने नेपालको भूराजनीतिलाई धेरै मान्छेहरूले हल्का ढङ्गले लिएका छन् होइन यो संसारका सबै सुपर पावरहरूको तपाईँको के अरे चाहिँ केन्द्रीकरण भइसकेको छ किन नेपालको भूराजनीति उनीहरूको तपाईँको जीवन मरणको वार पारको चाहिँ तपाईँको प्रश्नसँग जोडिएको भूराजनीति किन हुन्छ भने अब चाइनालाई चाहिँ तपाईँको सिद्ध्याउन सकेनन् भने पश्चिमाहरूको साम्राज्य डुब्छ पश्चिमाहरूलाई चाहिँ तपाईँको पछाडि धकेल्न सकेनन् भने चाइना टुक्रिने खतरा छ इन्डियाको आफ्नै समस्या छ हो यो चपेटामा हामी पऱ्यौँ अहिले त्यस कारणले अब त्यो उनको पश्चिमाको रणनीतिलाई कसरी कार्यान्वयन गर्ने त भन्दाखेरि पछिल्लो कालमा यो सुरु भएको नागरिकता प्रकरण हो यो सारा विदेशी नेपालीमा भर्ने नेपालीहरू सब निकाल्ने त्यसपछि अब विदेशी त चाहिँ नेपालको निम्ति त लड्दैन नि अब जति विदेशी नागरिक आउँछ नि त्यो त चाहिँ जहाँबाट आएको हो त्यसकै निम्ति लड्छ र हाम्रोमा हरेक किसिमको राजनीतिक परिवर्तन हुन्छ चाहे त्यो 2007 सालको क्रान्ति भनौँ 36 साल 46 साल अनि हुँदाहुँदा 62-63 त्यसपछि भएको चुनाव भइसकेपछि सरकार हरेक एउटा राजनीतिक अस्थिरता त्यसपछि अब स्थिरतातर्फ उन्मुख हुँदाखेरि नेपालमा हरेकचोटि नागरिकताको समस्याहरू हरेकचोटि 2009 सालदेखि अहिलेसम्म 62-63 अहिलेसम्म कुरा उठिरहेको हुन्छ यो नागरिकता पछाडि चाहिँ तपाईँले भने जस्तो वैदेशिक शक्तिहरू खेलिरहेको हुन्छन् कि हाम्रो पनि कतिपय कमी कमजोरीहरू थिए र यो होइन यो मैले भने नि यो जस्तो अहिलेसम्म इन्डियनहरूले उठाएका थिए किन भन्छ भने उनीहरूले जस्तो अब नेपाललाई सिक्किम बनाउनु पनि कोसिस गरे होइन अथवा त्यसमा सफल नभएपछि तराईलाई टुक्राउनु पनि योजना बनाए उनका मान्छेका रक एजेन्टहरूका सबै अब पुस्तकहरू पनि बाहिर आइसके मिसन चलाएका अब यो कोणबाट नेपालमा चाहिँ तपाईँको के अरे नेपालमा चाहिँ तपाईँको के अरे चाहिँ अब इन्डियन जनसङ्ख्या बढाएर यहाँ चाहिँ त्यही ढङ्गले अब निर्णय गरेर जाने भन्ने उनको प्रयास पनि देख्यो जस्तो 9 सालमा यो कुरो उठ्यो दियो होइन बिचमा चाहिँ पञ्चायती शासनमा महेन्द्रले चाहिँ तपाईँको रोके अब त्यसपछि बहुदल आएपछि 4 पटक प्रयास गरियो 4 पटक अवैध ढङ्गले होइन कहिले अर्थ विधेयकभित्र कानुनको कुरा घुसाएर होइन कहिले आयोग बनाएर सबै सरकारले गरे सबैलाई अदालतले असफल गर्यो तर कार्यान्वयन गरे उनीहरूले अदालतले चाहिँ रोके पनि उनीहरूले कार्यान्वयन गरे अब 37 सालको जनमत सङ्ग्रहमा चाहिँ पञ्चायतलाई जिताउने नाममा सूर्यबहादुरले जति इन्डियनका चाहिँ नामहरू मतदाता अब लिस्टमा राखे तिनी सबैलाई नागरिकता दियो र अब 63 सालमा एउटा हामीले सम्झनुपर्ने कुरा के छ भन्छ भने अन्तिम पटकका लागि सहमति नै हो अन्तिम पटकका लागि जन्मको आधारको नागरिकता दिने र यो मामिला टुङ्गिन्छ तर किन टुङ्गिएन के होइन किन त्योभन्दा जटिल बन्दै गयो त भन्दाखेरि यसका पछाडि त विदेशी मिसन छ यो टुङ्गिने मुद्दा त होइन यहाँ नेपालीले छुटपुट कहाँ छैन तपाईँको 75 जिल्लामा छ छुटपुट नागरिकता नपाउने नलिनेहरू तपाईँको हिमालदेखि तराईसम्म छन् होइन कहीँ बढी होलान् होइन उनीहरूलाई लिन सक्छन् होइन तपाईँको म नागरिक हुँ भन्ने दाबी गर्ने त प्रमाणसित लिन सक्छ नि नागरिकता दिन रोकेको त होइन यहाँ कसैले अवरोध पारेको त होइन तर खेल के हो भन्छ भने नेपालको भूराजनीति अरू केही पनि होइन त्यस कारणले जसले यो प्रश्नलाई ओझेलमा पारेर लुकाएर होइन यहाँ बौद्धिकता छाँटिरहेका छन् नि उनीहरू चाहिँ तपाईँको विदेशी मिसनमा काम गर्ने बिकाउ पात्र हुन् अरू केही पनि होइन र मैले सुन्छु उनका फाल्तु आदर्श मैले सुन्छु मैले हेरेँ केही चिजहरू होइन अब हामी चाहिँ अन्धराष्ट्रवादी होइन आजको जमानामा भूमण्डलीकरणको युगमा होइन राष्ट्रको परिधिलाई व्यापक रूप जसको कौडीको चाहिँ ल्याकत छैन औकात छैन होइन जो सत्तामा रहेर देशलाई यहाँ पुर्यायो होइन त्यो फोरी त्यो निम्न स्तरको चाहिँ तपाईँको के अरे चाहिँ पकेट मारेर चाहिँ बगले मारेर पैसाको जेब खर्चको निम्ति काम गर्ने मान्छेले ठुल्ठुला आदर्शका कुरा गर्छ होइन अमेरिकाले ट्रम्प अमेरिकाले थ्याक्न नसकेर नागरिकतालाई मेक्सिकोमा पर्खाल लाउँदैछ होइन त्यसको एउटा मेजर कारण नै चाहिँ के अरे चाहिँ मेक्सिकोबाट जाने आइमाईहरूको चाहिँ त्यो बच्चा रोक्ने प्रयास हो त्यो उनले थ्याक्न नसक्ने भए तपाईँको चिनमा अहिले गर्भवती भएका महिलाहरू हङकङमा प्रवेश निषेध छ एउटै देश हो होइन कुन देशमा चाहिँ तपाईँको नागरिकता जथाभावी दिन्छ भनेपछि यहाँका गुप्तचर जासुस अनैतिक दुराचारी र तपाईँको पढ्या लेख्या छु भनेर चाहिँ कौडीको चाहिँ तपाईँको मूल्यको चाहिँ वस्तु भएर हिँड्या मान्छेहरू यिनले के भन्छन् भन्ने हाम्रो सरकारले हामी चाहिँ आमाको नामबाट चाहिँ नागरिकता दिने कुरा हामी विरोधी होइन आमाको नामबाट मात्रै दिए पनि हुन्छ त्यो पनि हामीले तर कसलाई मेरो प्रश्न कसलाई विदेशीलाई कि नेपालीलाई आमाको नामबाट कसलाई दिने त्यो खेल त विदेशीलाई दिने खेल अन्तर्गत भएको छ त्यस कारणले यो अपराधीहरूको जो ग्याङ छ नि अहिले मलाई लाग्छ यो पार्टीहरू बदनाम भएपछि अहिले
अब केही मिडिया केही अनलाइनहरू मिडियाहरू मैले हेर्दैछु जहाँ चाहिँ तपाईँको प्रस्तुत पश्चिमाहरूको लगानी छ पश्चिमाहरूको पैसामै स्थापित भएका हुन् र केही बौद्धिक भनिने मान्छेहरू देख्दैछु जो आइएनजिओ एनजिओमा बसेर कतै सल्लाहकार कतै एनजिओ खोलेर चाहिँ महिनाको 4-5 लाख रुपियाँ कमाइ राखेका छन् त्यो एउटा ग्याङ परिचालन भइरहेको छ अहिले पछिल्लो चरणमा उनीहरू बडो सेन्टिमेन्टल चाहिँ वातावरणलाई बनाएर होइन महिलाहरूलाई चाहिँ दासीको रूपमा चित्रण गरेर होइन पुरुष एकाधिकार कहाँ छ नेपालको कानुनले पुरुष एकाधिकार कहाँ राखेको छ कहाँ चाहिँ तपाईँको महिलालाई दासी मानेको छ नेपालको कानुनले होइन त उनीहरूलाई चाहिँ तपाईँको बजारको वस्तु बनाउने जो चाहिँ प्रपञ्चमा छन् यिनीहरू पुरै पश्चिममा चाहिँ मूल्यबाट निर्देशित मान्छेहरू र त्यसको निम्ति पैसा खाएर चाहिँ बगबगाएका मान्छेहरू त्यस कारणले यो चिजलाई सामना हामीले गर्न सकेनौँ भने मैले पहिलेदेखि भन्दै आएको छु तपाईँको 20 वर्षपछि नेपालमा चाहिँ नेपालीहरूले शरण खोज्नुपर्ने अवस्था आउँछ शरण खोज्नुपर्ने मैले भने नि अब यति डरलाग्दो स्थिति छ महिलाहरूको मात्रै कुरो छोडिदिनुहोस् महिलाहरूलाई त पुरै नै सिद्ध्याउने योजना जस्तो हिजो पनि आयो नि त महिलाहरू कहाँ सुधार गरे नेपालमा चाहिँ के सुधार भयो एनजिओहरूको यत्रो चाहिँ अरबौँ खरबौँ लगानी अनि के भयो महिलाहरूलाई यिनको काम त भाँडी मात्रै हो नेपालको राष्ट्रपति चाहिँ तपाईँको महिला सभामुख महिला होइन सारामुखी पदमा महिला होइन महिलाले पद लिएर मात्रै हुँदैन महिलालाई सिद्ध्याउँदैछन् यिनीहरू उनको जो इज्जत त्यो समाजमा पाउने भयो त्यसलाई ध्वंस गर्दैछन् र पुरै पश्चिमी संस्कारमा उनीहरूलाई ढाल्दैछन् त्यस कारणले अब यो चिजको चाहिँ प्रतिवाद हामीले गर्न सकेनौँ भने मैले भने 15 वर्षपछि नेपालीहरूले यहाँ चाहिँ तपाईँको शरणार्थीको रूपमा चाहिँ बस्न अनुमति लिनुपर्ने अवस्था आउँछ सर अब यति खतरनाक कुरा छ भन्नुहुन्छ तपाईँले नागरिकता विधेयक र यावत कुराहरूमा अब हाम्रो सरकारमा बस्ने मन्त्री प्रधानमन्त्री रक्षा मन्त्री गृहमन्त्रीलाई अहिलेकै नागरिकता विधेयकको बारेमा खतरनाक छ भन्ने जानकारी छैन कि के उहाँहरू त्यस्तो थाहा भए जस्तो होइन जानकारी नभएको होइन यत्रो बहस भएको छ जानकारी मैले भने नि अब जस्तो केही मान्छेहरू पहिले होला अब यो प्रसङ्ग यसरी आउला यसरी ल्याउला हामीलाई फसाएर भन्ने धेरैलाई नहुँदो हो अब अहिले चाहिँ त्यो अनुमान चाहिँ भन्दा बेग्लैको होला तर खाए नि त खाए विदेशीको त खाएको छ सबैले यहाँ होइन विदेशीको काम गरेको छ विदेशीको खाएको छ त्यस कारणले खाएको हुनाले पहिलो कुरो त नैतिक रूपमा ऊ बोल्न सक्ने अवस्थामा छैन किन उनले छोड्दैनन् उनले लगानी गरेका छन् उनले छोड्दैनन् दोस्रो कुरो चाहिँ कतिपय मान्छेहरूलाई तपाईँको कुर्सीको लोभ छ यसको विरोध गरेपछि सत्तामा जान पाइन्न मन्त्री हुन पाइन्न मान्य हुन पाइन्न राजदूत हुन पाइन्न कतिपय मान्छेहरू यस्तो निम्न स्तरको तपाईँको भयबाट आक्रान्त छन् होइन कतिपय मान्छेहरू कस्ता छन् त भन्छ भने राजनीति हो होइन जस्तो हुन्छ नि त्यो एउटा उही गोएबेल्सले भने जस्तो होइन अब असत्यलाई चाहिँ 1000 पटक सत्य हो भने दोहोऱ्याएपछि त्यो सत्यमा परिणत हुन्छ भने जस्तो अहिले जो हौवा सारा शक्ति विदेशीको लागेको छ नि होइन यसको प्रतिवाद गर्दाखेरि अलग थलग परिन्छ एक्लै परिन्छ अथवा चाहिँ सबैले एट्याक गर्छन् पनि भएछ हरेक खालका मान्छेहरू छन् तर आम मान्छेले बुझेको छ आम नेपालीहरूले बुझेको छ विरोध पनि गरेको छ सत्ता उनीहरूको कब्जामा छ मिडिया उनीहरूको कब्जामा छ होइन सत्ताका सबै निकायहरूमा उनका एजेन्टहरू छन् मानिसहरू छन् त्यसैले गर्दाखेरि अब यसलाई उनीहरूले जबरजस्ती जब जस्तो अहिले पनि हामी पनि बस्यौँ म पनि बसेँ एमाले काङ्ग्रेसका धेरै मान्छेहरूसँग बसियो केन्द्रीय समितिका मान्छेहरूसँग सांसदसँग बसियो उनले के भन्छन् हामीलाई यो ढङ्गले विधेयक आएको हो भन्ने कुरो हामीलाई थाहै नै छैन भन्छन् महिलाहरूसँग उनले बस्यौँ थाहा छैन उनीहरूलाई किन त्यो एनजिओले चाहिँ केही एजेन्टहरू खटाएको छ होइन थाहै छैन जस्तो अब तपाईँको त्यही गृहमन्त्रीले मलाई थाहा छैन भने रक्षा मन्त्रीले सही गरिरहेको छ उसले नै मैले पढेन मलाई थाहा छैन भन्छ होइन त्यो यथार्थ पनि हो किन भन्छ भने अब कतिपयले चाहिँ त्यो चाहिँ हेर्ने हैसियत र औकात पनि नभए हुनाले नहेर्या पनि हुनसक्छ किन बिग्रिसकेको छ होइन अब कतिपय चाहिँ यो चिज चाहिँ नेपालको बुराइति नबुझेका कारणले पनि वास्ता नगरिया हुनसक्छ अब म अचम्म कहाँ पऱ्यो त भन्छ भने एमालेका केही सांसदसँग बस्यो महिलाहरू हामीलाई थाहा थिएन भन्न भने यो ढङ्गले पेस भएको छ हामीलाई थाहा थिएन महिलाहरूको पक्षमा भने हामीले समर्थन गऱ्यौँ तर महिलाहरूको पक्षमा भनेर यो ढङ्गको नागरिकता प्रस्तुत भएको छ भने हामीलाई अहिले पनि जानकारी छैन अब अत्यन्तै गुपचुप ढङ्गले जस्तो तपाईँको यहाँ त कस्तो खेल भइरहेछ पहिलेदेखि भन्छ भने यसलाई त अझ चाहिँ त्यो समितिबाट चाहिँ पारित गरेर संसदमा लगेर बिना छलफल फास्ट ट्र्याकबाट 4 दिनभित्रै पारित गर्ने भन्ने योजना थियो अहिले यिनीहरू सकेनन् यो त कस्तो खेल आयो भन्छ भने अब जस्तो पार्टी नेतृत्वमा केही क्रिमिनलहरू छ अपराधीहरू होइन अब मुख्य स्थानमा चाहिँ अपराधीहरू छ उनी 2-3 जनालाई बैठक बसाल्ने विदेशी प्रतिनिधि राख्ने एनजिओका मान्छे राख्ने अनि चाहिँ अब समितिमा उनले नियुक्त गरेका हुन्छ उनका मान्छे नियुक्त भएको हुन्छ अधिकांश अनि त्यहाँ लग्यो फटाफट चाहिँ अब नि त्यो आम रूपमा भयो यत्रो मुद्दामा आम रूपमा चाहिँ जनमतमा गएर बहस हुनु पर्दैन यिनको मामिला हो यो नागरिकता चाहिँ विदेशलाई दिने भन्ने मान्छे सत्तामा बस्नेको मामला मात्रै हो यो आम नेपालीको मामिला हो कि होइन
थाहा नदिने लैजाने र पारित गर्ने यो ढङ्गले जसरी धर्मनिरपेक्षताको जुन चाहिँ खेल खेल्यो नि ठ्याक्कै त्यही खेलबाट नागरिकताको जस्तो धर्मनिरपेक्षता कुनै पार्टीमा छलफल गराइएन नि होइन छलफल मात्रै गराइएन कि त्यो अन्तरिम संविधान तयार पार्दासम्म तिनी सबै बुदाहरूमा छलफलमा जो जो सहभागी भए उनीहरूलाई पनि त्यो चाहिँ त्यो चिज त्यहाँ छ भने थाहा भएन किन हुन्छ भने त्यो सबैबाट टुङ्ग्याएर होइन प्रतिलिपि टुङ्ग्याएर चाहिँ तपाईँको भोलि पर्सिपल्ट जारी गर्नुभन्दा अगाडि त्यो सफ्ट कपीमा चाहिँ वाक्य थपेर चाहिँ त्यो घुसाइएको थियो त्यस कारणले त्यो पाठ गर्दाखेरि कसैले पनि थाहा पाएर होइन जसले त्यो शब्द सुन्यो अर्थै बुझेन जस्तो सुशील कुमारले यो त मैले पनि राम्ररी सुन्दै सुनेन वाचन गर्दाखेरि भने नि प्रधानमन्त्री भावेला एकदम सत्य त्यही हो त यसरी अपराधी क्रिमिनलहरू प्रयोग गरेर एउटा हौवा खडा गर्ने होइन महिला विरोधी होइन तपाईँको पुरुषवादी पितृसत्तावादी हौवा खडा गर्ने र नेपाल विरुद्ध चाहिँ विदेशी गेम अगाडि बढाउने यो एउटा क्रिमिनलहरूको जो जमात छ नि यो जमात चाहिँ यो देश विरोधी जमात हो यो समाज विरोधी जमात हो र यो अपराधी जमात हो त्यस कारण यस्ता मान्छेको पछि लागेर चाहिँ हामीले देश डुबाउने बाटोमा जानुहुन्न यसको जबरजस्त चाहिँ प्रतिकार गरेर जानुपर्छ भन्ने लाग्छ मलाई सर अर्को विषयवस्तु पनि संसदमा एकदमै विवादित र केही प्रतिपक्षले खराब विरोध गरेको छ जस्तो राष्ट्रिय सुरक्षाको मामिलामा त्यो नियमावलीका केही दफालाई टेकेर प्रधानमन्त्रीले सिधै राष्ट्रपति समक्ष सेना परिचालनको जुन अधिकार राख्न खोजेको भनेर भन्ने मान्य पाइरहेको छ त्यसलाई चाहिँ त्यो प्रधानमन्त्रीले त्यो शक्ति आर्जन गर्न खोजेको कि त्यो भित्रको मन्त्री केही अन्तर के छ होइन यस्तो मैले बुझेको के हो भन्छ भने जस्तो नेपालमा यो चार पाँच महिना यता केही सिलसिलाबद्ध घटनाहरू भएका छन् होइन जस्तो तपाईँलाई थाहा छ केपी ओली अघिल्लो र अहिले दुईपटक चाहिँ प्रधानमन्त्री भएको बेला बुवाओ सम्मेलनमा नेपालको प्रतिनिधित्व भएन होइन त्यसको विपरीत यहाँ के भयो त भन्दाखेरि तपाईँको त्यो होली वाइन सम्मेलन भयो होइन सुरुमा होली वाइन त्यत्रो तामझाम राज्य नै लागेर होली वाइन सम्मेलन गरायो अब त्यसपछि के भयो भन्छ भने तपाईँको परराष्ट्र मन्त्री यहाँबाट गए र चिनका विरुद्धमा निर्माण गरेको सुन उनको आफ्नै घोषणा हो चिनलाई कन्ट्रोल गर्न चाहिँ ठाउँमा राख्नु निर्माण गरेको एसिया पेसिफिक रणनीतिमा चाहिँ संलग्न हुने भनेर यिनले सहमति गरेर आए त्यो अमेरिकनहरूले खोले अब त्यसपछि के भयो भन्छ भने नेपालका तिब्बती शरणार्थीलाई सहयोग गर्ने भनी अमेरिकाले निर्णय गर्यो होइन अनि चाहिँ तिब्बतीहरूको चाहिँ शरणार्थीहरूको लोसार पर्वमा चाहिँ अमेरिकन ब्रिटिस राजदूतहरू गए अनि त्यसपछि के भयो भन्छ भने त्यही इन्डो पेसिफिक क्षेत्र हेर्ने जो अमेरिकन सैन्यको जो एउटा टुक्रडी हो त्यससँग चाहिँ मुस्ताङमै यहाँ चाहिँ संयुक्त सैन्य अभ्यास गरियो त यसबाट अब त्यसपछि चाहिँ तपाईँको सिके राउतको प्रकरण आयो उसलाई अवतरण कानुनी हिसाबमा चाहिँ एउटा जामा पहिएर उसलाई अलिकति अगाडि गर्न बढ्न सजिलो बनाउने र राज्य प्रणालीभित्र लैजाने एउटा डिजाइनमा त्यो आयो त यो सबै डिजाइनलाई कसरी कार्यान्वयन गर्ने भन्ने जो प्रश्न खडा भयो नि त्यसको निम्ति पश्चिमाहरूले सरकारको चाहिँ तपाईँको फासिस्टीकरण गर्ने प्रक्रिया अगाडि बढाएछन् सेना सिधै प्रधानमन्त्रीले कन्ट्रोल गर्नुपर्छ भन्ने कुराका पछाडि त्यो बाहेक अरू केही पनि छैन जस्तो कसरी त्यो अब यो सबै जाल कसरी कार्यान्वयन गर्ने त अगाडि होइन यहाँ त विरोध हुन्छ विरोध भएपछि तपाईँको त्यो दमन गर्ने विरोध हुन नदिने जो उनको रणनीति हो नि त्यो रणनीति अन्तर्गत प्रधानमन्त्रीले अब व्यक्तिगत रूपमा सेना परिचालन गर्नुपर्छ भन्ने कुरा भएको हो र सत्ताको फासिस्टीकरणको प्रक्रिया हो किन मलाई लाग्छ योभन्दा अरू अब यिनीसँग अर्को विकल्प पनि छैन किन हिजो संविधान जारी भएको थिएन र के भन्छ संविधान जारी नभएर यस्तो भइरहेछ संविधान भएपछि हल हुन्छ भन्दै खेलाउँदै आए होइन अब चाहिँ हिजो चाहिँ बहुमतको सरकार नबनेर समस्या भएको छ भने त्यो पनि हल भयो अब भन्ने के होइन भन्ने कुरा धेरै छैनन् होइन जति नौटङ्की गरे पनि अब यो नाटक सबै मान्छेले त्यस कारणले कसरी निरङ्कुश हुने अब यो सिआइएको प्लानलाई अगाडि बढाउन कसरी चाहिँ त्यो शासकलाई निरङ्कुश बनाउने यो केपीको कुरा मात्रै होइन केपीपछि अर्को आउला तर पावर त चाहिँ उसको हातमा जाने भयो नि त अब होइन र यो चाहिँ के छ भन्छ भने अब एउटा चाहिँ यहाँ हाम्रो देशको सन्दर्भमा अब निरङ्कुश भन्ने एउटा प्रक्रिया त भइहाल्यो र अब तपाईँको ग्लोबल जो एउटा अहिले लडाइँ दुर्विघटन चलिरहेछ यहाँ चाहिँ तपाईँको चिनका विरुद्धमा सिआइएले जे रणनीति बनाएको छ नि नेपालबाट यसलाई सहज र सरल ढङ्गले अगाडि बढाउनुको निम्ति मान्छेहरूको मुख बन्द कसरी गर्ने र बढी गऱ्यो भने कसरी चाहिँ दमन गर्ने र मलाई लाग्छ विप्लव माथिको प्रतिबन्धको एउटा मेजर कारण के हो भन्छ भने उनीहरूलाई उक्साउने हिंसामा उतार्ने र चाहिँ यो अगाडि बढाउने वातावरण तयार पार्ने उनमाथिको प्रतिबन्धका पछाडि योभन्दा केही पनि छैन होइन जस्तो अब तपाईँको सरकारी मैले कुरा यिनका अभिव्यक्ति सुन्छु मैले होइन त्यो गिज्याएको मान्छेलाई इमोसनमा ल्याउने तब भाषा हुन्छ नि एउटा तरिका प्रतिबन्ध लगाएको छ आफ्नो काम गरौँ न अनि लुरु लुरु हतियार बुझाउन आए हुन्छ होइन लुटेराको समूह
होइन अनि चाहिँ तपाईँको के अरे चाहिँ अब कृष्णले अब उपदेश मात्रै दिँदैन त्यहाँ हातमा पनि चक्र बोकेर हुन्थे ताकत भए गरे भए पनि होइन यिनका कति चाहिँ दम छन् यिनका जनाधार कति छन् त्यो दुनियाँले बुझिया छैन होइन चारजना मान्छे लखेटिदिए पनि यिनको गाउँमा बसाइ हुने स्थिति छैन किनभने जनता त छैन यिनीहरूसँग भनेपछि त्यो सब उत्साहपूर्ण व्यक्ति छ क्या उनीहरूलाई कसरी उक्साउने होइन त्यति भए त मान्छे चिडिन्छ नि त्यो खेलबाट आएको हो र यो टोटल सिआइएको डिजाइन हो जो सेनाको प्रकरण आएको छ नि मैले हेरेँ अब रिटायर्ड जनरलहरू सबैले बिरु एकजना पनि त्यसको पक्षमा छैन होइन त्यसबाट त हामी के बुझ्छौँ भन्छौँ भने सेना पनि छैन होइन रिटायर्ड मान्छेले त तपाईँको सेनाको अलिकति कुरो नबुझिकन गर्दैन नि भने सेनालाई पनि नदिकन अनि त्यो सुरक्षा परिषद कसरी बनाउनु खोजेको छैन भने सुरक्षा निकायको प्रतिनिधि छैन होइन यिनी चाहिँ विदेशी एजेन्ट चाहिँ तपाईँको दलका यो मन्त्रीहरू प्रधानमन्त्री अनि केही कर्मचारीहरू एकजना मात्रै प्रधान सेनापतिको प्रतित्व छ होइन जस्तो अनुसन्धानको छैन होइन तपाईँको सशस्त्रको छैन जनपदको छैन अब देशभरिको सारा एनालिसिस गर्ने चाहिँ तपाईँको अनुसन्धान होइन उसको रिपोर्टको कुनै भूमिका त्यहाँ तपाईँको नहुने खालले प्रस्ताव आएको छ भनेपछि अब त्यहाँ चाहिँ त्यो विदेशीले चाहिँ पालेका मान्छेहरू जस्तो कर्मचारी तन्त्र चाहिँ राजनीतिक दलभित्रका जो एजेन्टहरू छन् नि अब उनको चाहिँ मोनोपोलीमा उनको चाहिँ झनै झनै तिन चौथाइ 70% भन्नुहोस् एउटा प्रधानमन्त्रीले अभिषेकन गर्यो भने पनि होइन त्यो ढङ्गले चाहिँ सेना परिचालन दुरुपयोग गर्ने भन्ने सोचबाट आएका छन् र यसलाई मैले अत्यन्तै हदैसम्मको नीचतापूर्ण एउटा अपराध किन हुन्छ भने देशमा यत्रो सिमाना विदेशीले कब्जा गरेको छ होइन अब झनै झनै महिना महिनामा भारतीय सुरक्षाकर्मी आएर चाहिँ नेपालभित्र लुटपाट र चाहिँ तपाईँको हिंसा गर्छन् मान्छे मार्छन् होइन यिनी कुनै विषयप्रति पनि यिनलाई सेना परिचालन गर्नु भने यिनको सोच यत्रो यत्रो चाहिँ तपाईँको पिलर फ्याँकिरहेछ यिनको दिमागमा कहिले पनि आएन होइन सेना परिचालन कहाँ गर्ने नेपाली विरुद्ध नेपालीमाथि सेना प्रयोग गर्ने भनेपछि अब यो पुरै चाहिँ अब के अरे चाहिँ सिआइएको योजना हो अब यसमा र पनि छ र यो के हो भन्छ भने यो नेपाललाई मैले भने नि चिनका विरुद्धमा चाहिँ कसरी चाहिँ यहाँको वातावरण राज्यको मेकानिजम टोटल चिनका विरुद्धमा कसरी अगाडि लैजाने भन्ने सोच बाहेक त्यो सोचको एउटा भाग हो यो जो सैनिकको जो कुरा आएको छ नि एउटा भाग हो यसलाई चाहिँ कहीँ यहाँ शान्ति सुव्यवस्था गर्ने खालको सम्भावना अब त्यो कोणबाट आएको हो भने चाहिँ बिल्कुल झुट कुरा हो त्यो अर्को सर बुवा सम्मेलनको प्रसङ्ग पनि आइहाल्यो हिजोबाट बुवा सम्मेलन चाइनामा भयो नेपालको प्रतिनिधि हुने आशा पनि थुप्रैले गरेका थिए त्यो स्वाभाविक पनि थियो र चाइनामा हुँदै गरेको त्यो बुवा सम्मेलनमा नेपालको सहभागिता रहेन तपाईँले आफैले भन्नुभयो भने चाहिँ बुवा सम्मेलनको कारण राजा वीरेन्द्रको हत्याको एउटा कारण बुवा सम्मेलन बन्न पुग्यो अहिले बुवा सम्मेलनमा नेपालको सहभागिता नहुनुको कारण केपी सरकारमाथि सिआइए र रको वक्र दृष्टि हो भनेर तपाईँले भन्नुभएको छ त्यसमा त्यसको खास के छ सर होइन बुवा जस्तो अघिल्लो पटक केपी ओली गएनन् जस्तो केपी आएपछि तपाईँको यो प्रक्रिया टुट्यो होइन अब केपी ओली बुवा सम्मेलनको मिति पारेर इन्डियनहरूले केपीको भरमण उता राखे अब यिनको नैतिकता भएको र अथवा पोजिटिभ कुनै सोच भएको भए उनले त्यो भ्रमणको अब हाम्रो मिति जुड्यो भन्नु पर्थ्यो त्यो भनेन किन उनीहरू पनि यिनीहरू पनि एउटा मिसनमा चलाइएका थिए र अहिले सायद मलाई लाग्छ चिनियाहरूले एउटा कुरा त बुझे होइन जब अब टोटली उनको चाहिँ डिजाइनमा परिचालन भएर छन् यिनलाई इन्ट्रेस्टै छैन भने हामीले किन पुऱ्याइराख्ने भन्ने पनि भयो न महत्त्व पनि दिएनन् किन अब बुवा भने त कस्तो फोरम हो एसियाको भन्छ भने विकास एक आपसको सहकार्य देखि लिएर एउटा बहुआयामिक क्षेत्रहरूमा चाहिँ यो अभूतपूर्व चाहिँ तपाईँको मञ्च हो र यो चाहिँ चिनिया पनि होइन जस्तो यसको चाहिँ तपाईँको प्रयास 1998 जापान अस्ट्रेलिया र फिलिपिन्सका चाहिँ प्रधानमन्त्रीहरूले राज्य प्रमुखहरूले गरेका थिए त्यसले मूर्त रूप 2001 पायो र यसको हेडक्वार्टर चाहिँ बुवामा छ सेक्रेटरी बेजिङमा छ भए पनि अब यो के भने चिनले निर्माण गरेको होइन यो चाहिँ अझ पहल चाहिँ यो कन्सेप्टको चाहिँ तपाईँको उठान त जापान अस्ट्रेलियाले फिलिपिन्सले गरे हो भने एसियाका सम्पूर्ण देशहरू र गैर सरकारी के अरे चाहिँ सङ्गठनहरू पनि यसमा सामेल छन् माने यो अभूतपूर्व मञ्च हो यो जस्तो डाभोस भन्छ नि तपाईँको न्युजिल्यान्डको उसमा चाहिँ डाभोस अन्तर्राष्ट्रिय इकोनोमिक जो फोरम छ झनै झनै त्यही स्तरको एउटा फोरम हो र यसबाट जो अवसर चाहिँ उत्पन्न हुन्छ नि अब त्यसमा भाग नलिने भनेको कुन स्तरका मान्छे होला निर हामी आफै अनुमान गरौँ एसिया होइन नचाहेको भनेरै उसले नबोलाएको जस्तो भयो नि त जस्तो मैले भने नि अघिल्लो पटक केपी बुवाको बुवाको मिटिङ चाहिँ त्यो निमन्त्रणा त धेरै पहिले आएको थियो नि अनि इन्डियाले चाहिँ तपाईँको त्यो जुधाएर चाहिँ भ्रमण र ब्रिटिस राजलाई जाने अनुमति दिए अहिले गए होइन नेपालले निषेध गर्दै आएको एक चिन नीति भनेर उनीहरू गए र तेस्रो चाहिँ
जुन ठाउँ ती चीनले सबभन्दा बढी चाहिँ आपत्तिजनक र संवेदनशील मान्दै आएको छ मुस्ताङमा यिनीहरूले अमेरिकाको त्यो सैन्य टुकडीसँग संयुक्त समयसँग आए जो इन्डो पेसिफिक रणनीतिसँग सम्बन्धित छ. यदि भएपछि अब चिनियाहरूले बुझ्ने के बाँकी रह्यो, यिनी कसको निम्ति काम गरे हुन्, कसका मान्छे हुन् भन्ने भएपछि मलाई लाग्छ यो चाहिँ उनीहरूले अब यिनीहरूको इन्ट्रेस्ट छैन भन्ने एउटा पाठ हो. त्योभन्दा पनि महत्त्वपूर्ण कहाँ हो, एक खालको चुनौती हो, तिमीले के गर्छौ गरिहेर त भन्ने खालको. किन हुन्छ भने चिनले जुन शक्तिहरूलाई सबभन्दा बढी आफ्नो चाहिँ खतराको रूपमा लिएको छ र आपत्ति जनाउँछ तिनै शक्तिलाई बोकेर यिनले जे गरे नि, यसले गर्दाखेरि यो चिनलाई पनि यिनीहरूले नाङ्गी रूपमा चुनौती नै दिने खोज्या हो र अब त्यसको जवाबमा चिनले पनि अब त्यो स्वीकार गरेको बुझ्छु मनोविज्ञानको हिसाबले. र मलाई लाग्छ यसले यसको प्रतिक्रिया चिनियाहरूले पनि यहाँ भू राजनीति पनि देखाउने ठुलो सम्भावना छ. सर अब अन्त्यमा पनि छौँ हामी, जस्तो प्रचण्डको श्रीमतीको स्वास्थ्यको लागि भनेर अमेरिका जानुभयो, त्यो स्वास्थ्यको लागि मात्रै थियो भने भलै आज कति पनि हुन्छ, स्वास्थ्यको लागि मात्रै थियो कि अरू केही कारणहरू पनि के थियो? होइन, स्वास्थ्यको निम्ति यस्तो हो, अब हामीले सामान्यतः लाटागाडा मान्छेले पनि के बुझ्नुहुन्छ भने स्वास्थ्यको निम्ति अमेरिका नै जानु पर्दैन होइन, अब त्यो उपचार विश्वभरि छ होइन, जहाँ पनि उपलब्ध छ पहिलो कुरा. दोस्रो कुरा, उनी त्यहाँ गएर स्वास्थ्य उपचार मात्रै गराएनन्, उनले को कोसँग भेटे भन्ने कुरो पनि बाहिर आइसक्यो र उनले फेरि त्यस्ता मान्छे भेटे त्यहाँ छानिकन भेटाइयो जो चाहिँ इन्डो पेसिफिक मामिला हेर्छन् होइन, त्यो अमेरिकाका चाहिँ अमेरिका हेर्ने मान्छे पनि भएनन्, इन्डो पेसिफिक मामिला हेर्ने चाहिँ मान्छेहरूसँग उनको भेटघाट भयो. त उनले पनि सङ्केत दिएन त अब तिमीहरूका विरुद्ध हामीले इन्डो पेसिफिक रणनीतिका मान्छेसँग यिनको चाहिँ संवाद गराइरहेछौँ भनेर, त्यो त उनले चाहिँ चिनलाई दिएको सङ्केत हो होइन. जो एउटा महिलासँग भेटे नि त्यो इन्डो पेसिफिक क्षेत्र हेर्ने चाहिँ मामिला सम्बन्धी उपसचिव भनेपछि यो प्रचण्डको भ्रमण के हो भन्छ भने मैले भने नि यो पेसिफिक के अरे होली वाइन सम्मेलनपछिदेखि लिएर सिके राउत प्रकरणसम्म जे भइरहेको छ नि, अब यो डिजाइनलाई कसरी चाहिँ मजबुत ढङ्गले अगाडि लैजाने भरपर्दो ढङ्गले भन्ने त्यो मन्त्रणा त्यो आदेशको निम्ति उनलाई बोलाइएको हो र यो वातावरण बनाउनुको निम्ति अब यो कुरो नखुलोस् भनेर सुन्नुहोस् मैले त पहिले नै भनेको थिएँ यो अपराध यिनीहरूको यो कुनेत नखुलोस् भनेर यिनले कस्तो नाटक गरिदिए त भन्दाखेरि भेनेजुएलामा चाहिँ अमेरिकन साम्राज्यवाद भनेर वक्तव्य दिन लगाए. त्यति भएपछि त अहिलेको भ्रमण त अब उपचार मात्रै हो भन्ने मान्छे अल्मलिन्छ नि, मान्छेहरूलाई अल्मल्याउनु चाहिँ अमेरिकी साम्राज्यवाद भन्न पठाए होइन. अब त्यो साम्राज्यवाद शब्द फ्याँक्न लगाएर उनीहरू एक्टिभ हुने वातावरण बनाए, त्यसपछि अमेरिकन राजदूत दौडधुप गर्यो नि प्रष्टीकरण मागे जस्तो गरेर आफै वक्तव्य दिन लगाएर अब दौडधुप गरे होइन, अलिकति चाहिँ आफ्नो सक्रियता देखाए. जस्तो मैले भने चिनियाको लोसार पर्वमा गए हरेक घटनामा प्रेसर दिए जस्तो गरेँ नि, अनि अहिले बोलाए त्यसपछि अब गर्ने कसरी जाने. अब हुनसक्छ मलाई के लाग्छ भन्छ भने अब केपी ओलीले उनको चाहिँ रणनीतिमा कतिको काम गर्न सक्छन् म भन्न सक्दिनँ. यदि केपी ओली चाहिँ तपाईँको सिआइएको रणनीतिमा टोटल्ली जान सकेनन् भने सरकार उल्टिन्छ, एउटा मेजर रणनीति प्रचण्डलाई बोलाएर सरकार उल्टिन्छ. अब उनको 2 वर्ष पनि पुग्दैछ, 1 वर्ष काट्यो, अब त्यसपछि अब त्यही 2 वर्षसम्म अविश्वास प्रस्ताव ल्याउन नपाउने हो. अब अविश्वास प्रस्ताव आउँछ, अब त्यहाँसम्म यिनले कुर्न सकेनन् भने चाहिँ त्यो पार्टी टुक्रन्छ होइन, अर्को समीकरण बन्छ. अब त्यसका सङ्केतहरू सबै देखा परिसकेका छन् र यो पार्टी एकता केवल यो मैले पहिले भने हुँ यो एकता यिनको योभन्दा तल जाँदैन र यो एकता वास्तवमा त्यो एमाले विभाजन गर्ने योजनाबाट भएको एकता हो. र अब यो मेजोरिटी ल्याउनुको निम्ति ल्याए अब के गर्नु छ, जस्तो अब सिके राउतको सेनाको कुरा आयो, नागरिकताको कुरा आयो, अब केही 2-4 उनका के चाहिँ योजनाहरू छन् त्यो कार्यान्वयन गराउने काम गराउने, गर्न सकेनन् भने चाहिँ अब फ्याँकिदिने, अब गर्न सक्यो भने गर्दासम्म गराउने, त्यसपछि चाहिँ तपाईँको अलग अलग बनाइदिने. जस्तो बाबुराम र प्रचण्डलाई देख्यौँ नि हामीले, संविधान जारी हुँदासम्म चाहिँ जोडे किन, त्यो त मिसन थियो नि त होइन. जस्तो संविधान जारी हुँदासम्म होइन, जति पनि मुद्दा संविधानमा सामेल गरिए ती चाहिँ तपाईँको घोषणा गर्दासम्म उनी 2 बस्नुपर्ने थियो, नत्र कमजोर हुन्थे होइन. त्यहाँसम्म सक्यो, अब संविधान जारी भएको 12 एउटा अध्याय चाहिँ पुरा कोर्स पुरा भयो, बाबुराम र प्रचण्डलाई किन सँगै बसाइ राख्ने, के काम भयो र अब होइन. त्यसपछि 2 फर्काइदिए, हो खेल त्यही हो, अहिले ठ्याक्कै खेल त्यही हो. त्यस कारणले त्यो प्रचण्डको भ्रमण स्पष्ट रूपमा अब नेपालबाट चाहिँ चिनका विरुद्धमा के गर्न सकिन्छ, कसरी जान सकिन्छ, त्यो रणनीति एउटा, त्यो रणनीति र त्यो रणनीतिलाई अनुकूल बनाउनुको निम्ति नेपाललाई कसरी गिजोल्न सकिन्छ, यसको सार्वभौमिकतामाथि कसरी हमला गर्न सकिन्छ, अब त्यो चाहिँ त्यो रणनीति. जस्तो नागरिकता एउटा छ, किन मैले यो किन उठाएको हुन्छ भने नागरिकताको कुरा यो चाहिँ तपाईँको यो चर्चामा आउनुभन्दा पहिले सिरामा प्रश्न उठाएछन्, यसमा ध्यान दिनुपर्छ होइन. नागरिकता विधेयक जे पेस भएको छ त्यो हुबहु पास हुन्छ भन्ने यिनले त्यहाँ बोलेका छन्, त्यस कारणले गर्दा त्यो सङ्केत हामीले त्यही बेला पाएको हो.
त्यसकारणले अब त्यो नागरिकता विधेयक हुबहु पास हुन्छ भनेर सिरामा गएर त्यही मुद्दामा चाहिँ किन उठाउनु पऱ्यो त भन्दाखेरि यो विधेयक त एउटा डिजाइनमा आएको छ होइन, त्यसकारणले त्यो डिजाइनलाई हामीले अगाडि बढाउँछौँ भन्ने उनी कुरो बोलेको थिएँ। त्यसकारणले गर्दाखेरि त्यो डिजाइनमा प्रयोग हुने मान्छे हो पुष्पकमल दाहाल, र युद्धमा पनि उनीहरूले त्यही कोणबाट चाहिँ यी मान्छेहरूलाई प्रयोग भएका हुन्। र मलाई लाग्छ पुष्पकमल दाहाल यहीँ आइसकेपछि अब जे हरकत गर्छन् नि यो टोटल्ली पश्चिमाहरूको रणनीतिमा आधारित हुन्छ र यसमा हामी सबै चनाख हुन जरुरी छ। सर, कतिमा यो पूर्व राजा ज्ञानेन्द्रको एउटा हिन्दुत्वको कार्ड भएर तराई भरमा व्यापक भइरहेको, संसदले प्रधानमन्त्रीज्यूले अब राजतन्त्र मसान घाट्ने पुगेको राजतन्त्र धेरै नफर पाउनु भनेर एउटा चेतावनीयुक्त सम्बोधन पनि गर्नुभयो, त्यसले चाहिँ के जनाउँछ सर? नेपालभित्र काहीँ भित्रभित्र खिचडी पाकिरहेको पनि देखिन्छ कि के छ? होइन, यो त व्यापक रूपमा छ। जस्तो अब चाहिँ केपी ओलीको त्यो विरोध पनि कस्तो हुन्छ भने त्यो छटपटाट हो होइन, जस्तो उनको केपी कतिखेर के हुने हो भन्ने स्थिति छ, जरमत छैन केही छैन कसैले स्वाट मिल्काइदियो भने, अब उनको त कस्तो भन्छ भने यहाँ के छ सबै विदेशीहरूको हो, अब उनले चाहिँ तपाईँको बारेन गर्दाखेरि कुरो मिलेन हात उठाइदेऊ राजा फालिदेऊ भने फालिदिए, अब उनीबाट यिनी दलालबाट काम चल्दैन भोलि चाहिँ यिनी चाहिँ के अरे चाहिँ यिनीमा आकर्षण शक्ति सकियो छिन्नभिन्न भए तागत भएन भने त्यही राजा पनि ल्याइदिन्छन् उनको त कार्य। त्यस कारणले गर्दाखेरि कुन चिज फ्याँक्यो भनेर चाहिँ त्यो फ्याँक्या फ्याँके यो राजनीतिमा केही पनि फ्याँकेको हुँदैन, सबै रिजर्भ हुन्छ। तर सवाल के हुन्छ भने उसको उनको हातमा प्रयोग हुने कि नहुने भन्ने हो। जस्तो तपाईँले हिन्दुत्वको कुरा गर्नु, मलाई लाग्छ हिन्दुत्व चाहिँ तपाईँको फ्याँकेर मात्रै नेपालमा यो समस्या आएको होइन, यो अत्यन्तै गलत बुझाइ हो होइन, एउटा अत्यन्तै सानो अंश मात्रै हो। त्यस कारणले हाम्रो समस्या यो मैले भने त्यो ग्लोबल शक्तिहरूको जो लडाइँ हो त्यो लडाइँको कारणले उत्पन्न भएको हो र नेपालको भू राजनीतिलाई त्यसमा प्रयोग गर्न खोजिएको छ। त्यस कारणले यसको राजनीतिक आयाम छ, यसको आर्थिक आयाम छ, यसको सांस्कृतिक आयाम छ, यो समग्रतामा जसले बुझ्दैन त्यसले यो समस्या समाधानको निम्ति योगदान गर्दैन। र अर्को मेरो भन्नु के हुन्छ भने ज्ञानेन्द्र फर्किने कुरालाई मैले कुनै ठुलो कुरो मान्दिनँ, किन भन्छ भने यिनलाई पनि तिनले टिकाइदिएको विदेशीले, अब उनको वक्रदृष्टि भयो भने यिनी चाहिँ तपाईँ 24 घन्टा यो कुर्सीमा टिक्दैनन् टिक्नेवाला छैनन् होइन, हामी त त्यो त हेर्दै आएको छौँ नि त। उपेन्द्रलाई एकचोटि चाहिँ अब सारा तराई कब्जा गरेको जस्तो पार्टी बनाइदिए अनि चाहिँ अलिकति मिलेन, अब यो अलिकति बलियो हुन्छ कि भने त्यसपछि तपाईँको छ टुक्रा बनाइदिए, अब राप्रपाहरूको देखिरहेछौँ माओवादीको सबै देखिएको। त्यस कारणले गर्दाखेरि यो विदेशीहरूको ग्याङमा परिणत भइसकेका यिनी झुन्डहरू, यिनको हातमा नचाहिँ तपाईँको पार्टी चाहिँ चाहिँ त्यो एकता कायम राख्ने कुनै क्षमता छ अधिकार छ, नचाहिँ त्यो अगाडि बढ्ने अधिकार छ। त्यस कारणले गर्दाखेरि अब त्यो विदेशी यो प्रभाव रहेसम्म है विदेशीहरूको यो दबदबा रहेसम्म र यिनलाई नउल्डाउनसम्म उनले कस्तो पात्रलाई अनुमोदन गर्ने स्वीकृत गर्ने त्यही पात्र आउने हो। त्यस कारणले केपी ओलीले चाहिँ तपाईँको त्यो चित्कार छोडेर अब उनी चाहिँ रहिराख्छन् उनी चाहिँ फ्याँकिन्नन् अथवा चाहिँ उनको तागत छ भन्ने यस्तो भ्रम चाहिँ पर्नु हुँदैन। अब एक खालको चाहिँ तपाईँको मैले भने नि छटपटाहट त्यो उनीहरू जो केही गर्न सकिरहेको छैन बदनाम हुँदै गयो नि त्यसको छटपटाहट हो। अब वीरेन्द्र चाहिँ तपाईँको तराईमा घुम्ने बित्तिकै चाहिँ किन यिनको दिमागमा चाहिँ आतङ्क पैदा हुनुपर्ने होइन, उनी त घुम्न त पाउने भयो नि है, धार्मिक भ्रमण गराउनु अथवा राजनीतिक भ्रमण पनि त गर्न पाउँछन् नि त तपाईँको नागरिक भइसकेपछि होइन, यिनका विरुद्धै अभियान चलाउनु पनि त पाउँछन् नपाउने भन्ने हुन्छ भनेपछि अब त्यो एउटा छटपटाहट हो, त्योभन्दा बढी चाहिँ त्यसभित्र मैले केही पनि देख्दिनँ। व्यस्त समयको बावजुद हामीलाई महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धन्यवाद। धन्यवाद यहाँलाई पनि मलाई यो अवसर दिनुभएको पनि आभार प्रकट गर्दछु। हस्, धन्यवाद।